हजुर अब ओम नमो भगवते वासुदेवाय। एकादश स्कन्द अध्याय 24 सांख्य योग। भगवान भन्नुहुन्छ, उद्धव अब म तिमीलाई सांख्य शास्त्रको निर्णय सुनाउँछु। प्राचीन कालका ठुला ठुला ऋषिमुनिले यसको नियम निर्धारण गरेका थिए। यसलाई सम्झेपछि जीवले सुख दुःखादि भ्रमलाई छोडिदिन्छ। आदि सत्ययुगमा र मनुष्य विवेकपूर्ण भएको सबै अवस्थामा एकमात्र भेदरहित ज्ञानरूप ब्रह्म थियो। ब्रह्मको कुनै विकल्प छैन, त्यो अद्वितीय सत्य हो र त्यसमा मन र वाणीको गति हुँदैन। ब्रह्म नै माया र जीव अर्थात् दृश्य र द्रष्टाका रूपमा विभक्त भयो। दृश्यको नाम प्रकृति र द्रष्टाको नाम पुरुष वा ब्रह्म भयो। द्रष्टाको प्रेरणाबाट नै सत्य रज र तम 3 गुण बने। सत नामको पहिलो विकारबाट महतत्व उत्पन्न भयो। महतत्वमा विकार भएपछि अहङ्कार उत्पन्न भयो, जसले जीवलाई मोहमा पार्दछ। अहङ्कार पनि 3 किसिमको हुन्छ, सात्विक, राजस र तामस। अहङ्कार पञ्चतन्मात्रा इन्द्रिय र मनको कारण हो, तसर्थ त्यसले जड चेतन दुवैको विशेषता राख्दछ। तामस अहङ्कारबाट दिशाहरू र चन्द्रमाको उत्पत्ति भयो। यी सबै पदार्थहरू मेरो प्रेरणाद्वारा एकत्रित भएर ब्रह्माण्ड रूपी अण्ड बने, जुन मेरो उत्तम निवास स्थान हो। अण्ड जलमा स्थित भएपछि नारायणजीले म त्यसमा रहेँ। मेरो नाभिबाट विश्वकमल बनेर त्यसैमा ब्रह्माको उत्पत्ति भयो। ब्रह्माले त्यसमा तपस्या गर्नुभयो र मेरो कृपा दृष्टि भएपछि लोकको सृष्टि गर्नुभयो। सृष्टिमा देखिने जति पनि पदार्थ छन् ती सबै मेरै रूप हुन्। जीवहरूको कर्मभोगका निमित्त सृष्टि भयो र यो चक्र निरन्तर चलिरहन्छ। मैले काल रूप लिएर प्रलयको सङ्कल्प गरेपछि यो सारा सृष्टि ममा लीन हुन्छ। उद्धवजी, जसले यस्तो विवेकपूर्ण दृष्टिले हेर्न सक्दछ, उसमा यो सांसारिक प्रपञ्चको भ्रम हुन सक्दैन। म कार्य र कारण दुवैको साक्षीका रूपमा रहन्छु। मैले तिमीलाई सृष्टिदेखि प्रलय र प्रलयदेखि सृष्टिसम्मको सांख्य विधि बताएँ, जसबाट मनको सन्देह हटेर पुरुष आफ्नो स्वरूपमा स्थित हुन्छ। अध्याय 25 3 गुणका वृत्तिको निरूपण। भगवान भन्नुहुन्छ, उद्धव, अलग अलग गुणका आधारमा जीवको स्वभाव पनि भिन्न भिन्न हुन्छ। सत्वगुणका वृत्तिहरू सम, दम, तितिक्षा, विवेक, तप, सत्याग्रह, सत्य, दया, स्मृति, सन्तोष, त्याग, विषयप्रति अनिच्छा, श्रद्धा, लज्जा, आत्मरति, दान, विनय र सरलता आदि हुन्। इच्छा, प्रयत्न, घमण्ड, तृष्णा, देवतासँग धनको याचना, भेद बुद्धि, विषय भोग, युद्ध आदिका निमित्त मदयुक्त उत्साह, आफ्नो यशमा प्रेम, हास्य, पराक्रम र हठपूर्वक उद्योग गर्नु आदि रजोगुणका वृत्तिहरू हुन्। क्रोध, लोभ, मिथ्या भाषण, हिंसा, याचना, पाखण्ड, श्रम, कलह, शोक, मोह, विषाद, दीनता, निद्रा, आशा, भय र अकर्मण्यता आदि तमोगुणका वृत्तिहरू हुन्। म र मेरो भन्ने बुद्धिमा तिनै गुणको मिश्रित रहन्छ। धर्म, अर्थ र काममा संलग्न हुनका निमित्त तिनै गुणको संलग्नता रहन्छ। सकाम कर्म, गृहस्थाश्रम र स्वधर्म पालनमा रुचि राख्ने मनुष्यमा पनि तिनै गुण रहन्छन्। सत्वगुणी पुरुषमा मानसिक शान्ति र इन्द्रियमाथि विजय गर्ने शक्ति हुन्छ। रजोगुणी पुरुषमा कामना आदि हुन्छन्। तमोगुणीमा क्रोध र हिंसा आदि पाइन्छ। सत्वगुण निर्मल र शान्त हुन्छ। रजोगुण र तमोगुणलाई सत्वगुणले जित्न सकेमा मनुष्यले सुख, धर्म र ज्ञान प्राप्त गर्दछ। रजोगुणले सत्व र तमोगुणलाई दबाएमा पुरुष दुःख, कर्म, यश र लक्ष्मीद्वारा सम्पन्न हुन्छ। सत्व र रजोगुणलाई तमोगुणले दबाउन थालेमा मनुष्यको आकांक्षा बढ्छ। ऊ शोक मोहमा पर्दछ र हिंसा गर्न थाल्दछ। हरि। सत्वगुण मलाई प्राप्त गर्ने साधन हो। सत्वगुणले देवताको, रजोगुणले असुरको र तमोगुणले राक्षसको बल बढाउँछ। सत्वगुणले जागृत अवस्था, रजोगुणले स्वप्नावस्था र तमोगुणबाट सुषुप्त अवस्था आउँछ। वनमा बस्नु सात्विक, गाउँमा बस्नु राजस र जुवाघरमा बस्नु तामसी निवास हो। त्यस्तै आत्मविषयक श्रद्धा सात्विक, कर्म विषयक श्रद्धा राजस र अधर्म भएको श्रद्धा तामसी हुन्छ। मेरो सेवामा भएको श्रद्धा चाहिँ निर्गुण हुन्छ। मनुष्य आसक्ति त्यागेर मेरो भजनमा लागोस्। सत्वगुणद्वारा रजोगुण र तमोगुणमाथि विजय प्राप्त गरी मेरो संस्मरण र भजन गर्नु श्रेयस्कर छ। निशङ्को मां भजेत विद्या न प्रमत्तो जितेन्द्रियः रजस्तमश्चाभिजयते सत्संसेवया मुनिः। अध्याय 26 पूर्वभागको वैराग्योक्ति। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, उद्धव, मनुष्य शरीर नै मलाई प्राप्त गर्ने मुख्य साधन
भएकाले यो शरीर पाएर सच्चा प्रेमले मेरो भक्ति गर्ने व्यक्तिले अन्तमा म आनन्द स्वरूप परमात्मालाई प्राप्त गर्दछ। मनुष्यले कहिल्यै पनि असत वा कामी पुरुषहरूको सङ्गत नगरोस्। दुष्टको सङ्गत गरेमा उसलाई सधैँ अन्धकारमा रहनु पर्दछ। यससँग सम्बन्धित गाथा यशस्वी सम्राट पुरुरवाको छ। पहिले उर्वशीसँग फँसेर तिनको विछोडले विरही भएर हिँडेका राजाले पछि ज्ञान प्राप्त गरी आफूले गरेको कर्मको ठुलो पश्चाताप गर्न थाले। पुरुरवा भन्दछन्, अहो मेरो मूर्खता कस्तो रहेछ। काम वासनाले मेरो चित्तलाई ज्यादै कलुषित पार्यो। उर्वशीसँग लागेर मैले आफ्नो आयु गएको पनि थाहा पाइनँ। मेरो विवेक भ्रष्ट भयो। चक्रवर्ती सम्राट भएर पनि म स्त्रीहरूको क्रीडामृग बने। आफ्नो लाभ हानिको कुराको समेत मलाई ख्याल भएन। म गधा र गोरी जस्तै स्त्रीको मोहजालमा परेँ। हरिहरि। वैदिक सूक्तका वचनद्वारा उर्वशीले सम्झाउँदा पनि मैले मोह छोड्न सकिनँ। यो शरीर मलमूत्रले भरिएको छ। मनुष्यले यस्तो शरीरद्वारा स्त्री र स्त्रीमा लम्पट हुने व्यक्तिहरूको सङ्गत कहिल्यै गर्नु हुँदैन। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, पुरुरवाको मनमा यस्तो उद्गार उत्पन्न भएपछि उनले उर्वशीलाई त्याग गरे। उनको मोह छुटेर आफ्नै हृदयमा आत्मस्वरूपले मेरो साक्षात्कार गरी उनी शान्त भावमा स्थित भए। भगवान्ले भन्नुभयो, सन्तो दिशन्ति चक्षुंषि बहिर्कः समुत्थितः देवता बान्धवाः सन्तः सन्त आत्मा हमेव च। सन्तहरूले आफू भगवान्लाई देख्ने अन्तर्दृष्टि दिन्छन्। सन्त देवता बान्धव र प्रियतम आत्मा हुन्। म स्वयं पनि सन्तकै रूपमा रहेको हुन्छु। मनुष्यले सधैँ सन्तको सङ्गत गरोस्। हरिहरि। अध्याय 27 क्रियायोगको वर्णन। उद्धवले सोध्नुभयो, हे प्रभु, सर्वप्रथम हजुरकै मुखारविन्दबाट निस्केको हजुरबाट ग्रहण गरेपछि ब्रह्माले भृगु आदि महर्षिलाई र भगवान् शङ्करले आफ्नी अर्धाङ्गिनी पार्वतीलाई सुनाउनु भएको क्रियायोगको उपदेश गर्नुहोस्। उद्धवको यस्तो जिज्ञासा सुनि भगवान् श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, उद्धव, कर्मकाण्डको सीमा नै छैन तापनि त्यसको सार संक्षेप म तिमीलाई सुनाउँछु। मलाई पूजा गर्ने विधि 3 छन्। ती हुन् वैदिक, तान्त्रिक र मिश्रित। यीमध्ये आफ्नो अनुकूल हुने गरी कुनै पनि विधिले मेरो आराधना गर्न सकिन्छ। पहिलो, यज्ञोपवीत संस्कारद्वारा द्विजत्व प्राप्त गर्नुपर्दछ। तत्पश्चात श्रद्धाभक्तिसहित मेरो पूजा गर्नुपर्दछ। आफ्ना पिता र गुरुगण सम्झेर म परमात्मालाई पूजा सामग्रीद्वारा मूर्ति, वेदी, अग्नि, सूर्य, जल, हृदय वा ब्राह्मण आदिमध्ये कुनैमा आराधना गरियोस्। प्रातःकालमा सबै शारीरिक शुद्धि पश्चात वेदोक्त सन्ध्या वन्दनादि नित्यकर्म गरियोस्। त्यसपछि मेरो मूर्ति बनाई पूजा गर्नुपर्दछ। मेरा मूर्तिहरू 8 प्रकारका हुन्छन्। पत्थर, काठ, धातु, माटो र चन्दन, चित्र, बालुवा, मनुमय र मणिमध्ये कुनै एक प्रकारको मूर्ति तयार पार्न सकिन्छ। चल र अचल गरी प्रतिमा 2 प्रकारका हुन्छन्। अचल प्रतिमाको पूजामा प्रत्येक दिन आवाहन र विसर्जन गर्न हुँदैन। चल प्रतिमामा आवाहन र विसर्जन गर्न सकिन्छ र नगर्दा पनि हुन्छ। बालुवाको प्रतिमामा भने आवाहन र विसर्जन प्रत्येक दिन गर्नुपर्दछ। माटो र चन्दन तथा चित्रको प्रतिमालाई स्नान नगराउने, तर अन्य सबैको स्नान गराउनु पर्दछ। प्रतिमाको पूजा गर्दा कुशको आसनमा पूजाभिमुख भएर बस्नुपर्दछ। विधिपूर्वक अङ्गन्यास र करन्यास गर्नुपर्दछ। पहिले मेरो प्रतिमालाई स्नान गराई पाद्य, अर्घ्य, आचमन आदिद्वारा पुरुष सूक्त वा अन्य मन्त्र पढेर त्यसको पूजा गर्नुपर्दछ। धूप दीप नैवेद्य गरिसकेपछि मन्त्र, स्तोत्र आदि पाठ गर्नुपर्दछ। माला, चन्दन आदिले प्रतिमालाई सिँगारी विभिन्न फल, मिष्टान्न आदि परिकारको भोग लगाउनु पर्दछ। प्रतिमाको अगाडि नाच्दै मेरा लीलाको कीर्तन र श्रवण गरियोस्। मेरा 8 आयुधहरू सुदर्शन चक्र, पाञ्चजन्य शङ्ख, कौमुदकी गदा, खड्ग, बाण, धनुष, हलो र मुसलको काठ दिशामा र कौस्तुभमणि 8 दिशामा, मुसलको 8 दिशामा र कौस्तुभमणि, वैजयन्ती माला र श्रीवत्स चिह्नको वक्षस्थलमा पूजा गरियोस्। आफ्नो इष्ट मन्त्र अथवा ओम नमो नारायणाय र पुरुष सूक्तका 16 मन्त्रले अग्निमा हवन गरियोस्। पूजा सकिएपछि मेरै शरण परि दण्डवत गर्नुपर्दछ र मलाई अर्पण गरी प्रसाद ग्रहण गर्नुपर्दछ। उद्धव, यसरी फलको इच्छा नराखी मेरो श्रद्धाभक्तिपूर्वक पूजा गर्ने भक्त ब्रह्मलोकमा पुग्दछ। जसले आफूले या अरूले देवता या ब्राह्मणलाई अर्पण गरेको वस्तु हरण गर्दछ, त्यो करोड वर्षसम्म विष्ठाको किरा भएर बढ्दछ। हरिहरि। अध्याय 28 परमार्थ निरूपण। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, उद्धव, संसार 2 प्रकारको प्रतीत हुन्छ।
पुरुष र प्रकृति अर्थात् द्रष्टा र दृश्य परमार्थको दृष्टिले यो अधिष्ठान स्वरूप एउटै हो। त्यसैले कसैको स्वभाव र कर्मको स्तुति वा निन्दा गर्नु हुँदैन, सधैँ अद्वैत दृष्टि राख्नु पर्दछ। अरूको स्वभाव र कर्मको प्रशंसा वा निन्दा गर्ने व्यक्ति आफ्नो परमार्थ साधनबाट च्युत हुन्छ। इन्द्रियहरू राजस अहङ्कारका कार्य हुन्। ती निदायमा जीव चेतना शून्य हुन्छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देखिने वस्तु आत्मा नै हो। यही नै सर्वशक्तिमान छ। उद्धव सोध्नुहुन्छ, हे भगवान्, आत्मा द्रष्टा र शरीर दृश्य हो। आत्मा स्वयं प्रकाश हो भने शरीर जड हो। यस्तो स्थितिमा जन्म मृत्युरूपी संसार न शरीरका निमित्त हुन्छ न आत्माका निमित्त। तर यो भएकै देखिन्छ, यो कसका निमित्त हुन्छ? त्यस्तै आत्मा अग्निसम्म प्रकाशमान हुन्छ भने शरीर काठ जस्तै सचेत अचेतन। यस्तो स्थितिमा जन्म मृत्युरूपी संसार कसका निमित्त छ? उद्धवको यस्तो जिज्ञासा सुनेर भगवान् श्रीकृष्णले भन्नुभयो, उद्धव, यस संसारको अस्तित्व छैन, तर पनि जबसम्म शरीर इन्द्रिय र प्राणको साथमा आत्माको सम्बन्धको भ्रान्ति हुन्छ तबसम्म अविवेकी पुरुषले यो सत्य भएको मान्दछन्। सपनामा अनेकौं विपत्ति आउँछन् र नबिउजिदासम्म तिनको प्रभाव वा अस्तित्व रहिरहन्छ। त्यस्तै गरी संसार नहुँदा पनि त्यसमा देखिने विषयको चिन्तन गर्ने व्यक्तिका निमित्त जन्म मृत्युरूप संसारको निवृत्ति हुँदैन, अर्थात् अस्तित्व रहन्छ। जन्म मरण आदिको मूल कारण अहङ्कार होइन। आत्मासँग यिनको कुनै सम्बन्ध हुँदैन। आत्मा शरीरको होइन, सारा विश्व नै सपना हो। तर चिन्तन गरेमा यसमा जीव फस्दछ। देहेन्द्रिय स्थित आत्माले जब म हुँ भन्ने अभिमान गर्दछ, त्यसको लिङ्ग शरीर बन्दछ र त्यो कालक्रमले घुमिरहन्छ। यस्तो लिङ्ग शरीरलाई सूत्रात्मा वा महत्त्व भनिन्छ। यही शरीर कालरूप परमेश्वरको अधीनमा परेर जन्म मृत्युरूपी चक्रमा घुमिरहन्छ। सुनबाट जसरी धेरै धेरै गहना बनाए पनि त्यो सुन्नै रहन्छ, त्यसरी नै जगतको आदि अन्त्य र मध्य सबै मनै हो। यहाँ पनि जत्श्लोकी भावको भाव आयो। सत्य तत्त्व मनै हो। काम क्रोध आदि विघ्न बाधालाई मेरो चिन्तन र नाम संकीर्तनद्वारा नष्ट पार्नुपर्दछ। मनका तीन अवस्था जागृत, स्वप्न र सुषुप्ति हुन् र यिनका कारण सत्व, रज र तम तीन गुण हुन्। वायुले आकाशलाई सुकाउन र अग्निले जलाउन नसके जस्तै सत्व, रज र तम गुणका प्रवृत्तिले अविनाशी आत्मालाई स्पर्श गर्न सक्दैनन्। आत्मा नित्य र अपरोक्ष छ, स्वयं प्रकाश छ। उसमा अज्ञान आदि विकार पनि हुँदैनन्। यो जन्मरहित र अप्रमेय छ। जुन साधक मेरो आश्रय लिएर मैले नै बताएको योग साधनामा संलग्न रहन्छ, उसलाई विघ्न बाधाले छुन सक्दैनन्। सारा कामनाहरू नष्ट भएर उसले आत्मानन्दको अनुभूति प्राप्त गर्दछ। अध्याय 29 भागवत धर्मको निरूपण र उद्धवको बदरिकाश्रम गमन। उद्धव भन्नुहुन्छ, हे अच्युत, जसले आफ्नो मनलाई बसमा राख्न सक्दैन उसका निमित्त हजुरले बताएको योग साधना अत्यन्त कठिन छ। त्यसैले परमपद प्राप्त गर्ने सरल उपाय आज्ञा होस्। उद्धव अगाडि भन्नुहुन्छ, हे भगवान्, हजुरले आफ्ना शरणागत सबैलाई आश्रय दिनुहुन्छ। प्रहलाद, बलि आदि भक्तलाई दिएको कुरा सम्झेपछि कुन यस्तो भक्त होला जसले हजुरलाई छोड्न सकोस्? हजुरको चरण रजका उपासक भएकाले हाम्रा निमित्त हामीलाई कुन कुरा दुर्लभ हुन्छ र? तम त्वाखिलात्मदैतेश्वरमाश्रितानां सर्वार्थदं सकृतविद विसृजेत को नु? को वा भजेत् किमपि विस्मृतयेऽनुभूत्यै किं वा भवेन्न तव पाद रजोजुषाम्नः। उद्धवका यस्ता कुरा सुनेपछि भगवानले भन्नुभयो, उद्धव, मैले अब तिमीलाई मङ्गलमय भागवत धर्मको उपदेश गर्दछु, जसलाई श्रद्धापूर्वक पालन गरेमा मनुष्यले संसार रूपी दुर्जय मृत्युलाई सजिलैसँग जित्न सक्छ। मेरा भक्तले सारा कर्म मेरा निमित्त गरोस्, मेरो स्मरणको अभ्यास पनि बढाओस्। मेरा भक्त साधुजन बस्ने स्थानमा रहेर उनीहरूकै आचरण गरोस्। म असल छु, त्यो खराब छु जस्तो दुष्ट दृष्टि नराख्ने र कुकुर, चाण्डाल, गाई र गधालाई पनि साष्टाङ्ग दण्डवत गरोस्। यसरी आत्मबुद्धिको अभ्यास गर्दै गएमा थोरै दिनमा नै ज्ञान प्राप्त भएर मनुष्यले सबै चिजलाई ब्रह्मस्वरूप देख्न थाल्दछ। मनुष्यले मन, बाणी र शरीरका सबै वृत्तिद्वारा मेरो स्मरण गरोस्। यही मेरो भागवत धर्म हो। एकपटक यसको प्रारम्भ गरेपछि यसलाई कुनै विघ्न बाधाले प्रभाव पार्न सक्दैन। निष्काम कर्म भएकाले यसलाई नै मैले सर्वोत्तम ठानेको छु।
जसले यसको प्रतिदिन पाठ गर्दछ र अरूलाई सुनाउँछ उसले अन्य व्यक्तिलाई समेत मेरो दर्शन गराउनेछ। यसलाई एकाग्र चित्तले सुन्ने व्यक्ति पराभक्ति प्राप्त गरी कर्मबन्धनबाट छुट्नेछ। त्यसैले सम्पूर्ण कर्मलाई त्याग गरी ती सबै ममा समर्पण गर्ने व्यक्ति नै मेरो माननीय हुन्छ र त्यसलाई मैले जीवत्वबाट छुटाएर अमृत स्वरूप मोक्ष दिलाउँछु। अन्तमा त्यस्तो व्यक्ति ममा मिलेर मेरै स्वरूप हुन्छ। श्रीकृष्णको यस्तो उपदेश सुनेपछि उद्धव प्रेम विभल हुनुभयो र भगवानका चरण स्पर्श गरी प्रार्थना गर्नुभयो। उहाँले भन्नुभयो, भगवान, हजुरको मोहिनी मायाले मेरो ज्ञानलाई लिएको थियो, तर अब त्यो सबै मैले फिर्ता पाएँ। हजुरले मलाई ठुलो अनुग्रह गर्नुभयो। अब मलाई कृपा गरी हजुरकै चरण कमलमा अनन्य भक्ति हुने उपाय बताउनुहोस्। यो कुरा सुनेर भगवानले उद्धवलाई आफ्नो आश्रम बद्रीको वनमा जान आदेश दिनुभयो। सुखदेव भन्नुहुन्छ, परीक्षित, भगवानको यस्तो आदेश पाएपछि उद्धवले अश्रुधाराले उहाँको चरण कमल भिजाउनुभयो र मूर्छित हुन खोज्नुभयो। आफूलाई सम्हाली श्रीकृष्णका चरण कमल शिरमा राखी भगवानलाई प्रणाम गरी बद्रिकाश्रमतर्फ जानुभयो। यस ज्ञानामृतको सेवन गर्ने व्यक्तिले संसार विसङ्गतिदेखि मुक्ति पाउँछ भन्दै सुखदेवले निम्न श्लोकद्वारा भगवानको वन्दना गर्नुभयो। भवभयमपहन्तुं ज्ञान विज्ञान सारं निगमकृपजहरे भृङ्गमद्वेदसारं अमृतमुददितश्चापायद्भृत्यवर्गान् पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। भवभयमपहन्तुं ज्ञान विज्ञान सारं निगमकृपजहरे भृङ्गमद्वेदसारं अमृतमुददितश्चापायद्भृत्यवर्गान् पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। हरि हरि। आज अक्षय तृतीयाको दिन यो उद्धव कृष्ण संवाद पढ्न पाइयो। प्रभुको कृपाले टेक्ससको लबकमा बसेर छोरी ज्वाइँको घरमा बसेर निवासमा बसेर यो पढिरहेछ प्रभु। अध्याय 30। आज 2082 साल अक्षय तृतीयाको दिन, वैशाख महिना। अध्याय 30। अब अध्याय 30 को प्रसङ्ग यदुकुलको विनाश। परीक्षितले उद्धव बद्रिकाश्रमतर्फ गएपछि भगवान श्रीकृष्णले द्वारकामा कुन लीला रच्नुभयो भन्ने जिज्ञासा राख्नुभयो। सुखदेव भन्नुहुन्छ, हे परीक्षित, भगवान श्रीकृष्णले जताततै अपशकुन देखेपछि यदुवंशीलाई भन्नुभयो, अब द्वारकामा 2 घडी पनि बस्नु हुँदैन। स्त्री, बालक र वृद्ध सबै शङ्खोद्धार क्षेत्र र आफूहरू प्रवास क्षेत्रमा जाने प्रस्ताव राख्नुभयो। यदुवंशीले श्रीकृष्णको सुझाव मानेर समुद्र पार गरी प्रवास क्षेत्रको यात्रा गरे। शान्ति पाठ र सबै मङ्गलमय कार्य पनि गरे, तर दैवले उनीहरूको बुद्धि भ्रष्ट पारिदियो। उनीहरूले मैरेय मदिरा पिउन थाले। त्यसबाट सबै उन्मत्त भएर एकअर्कासँग लड्न थाले, हात हतियार प्रयोग गरे। प्रद्युम्न सामसँग, अक्रूर भोजसँग, अनिरुद्ध सात्यकीसँग, सुभद्र सङ्ग्रामजितसँग, गद आफ्नै पुत्र गदसँग र सुमित्र सुरथसँग भिडे। श्रीकृष्णको मायाले ती सबैलाई मोहित पार्यो। सबै बाण र शस्त्रास्त्र नष्ट भएपछि हातले एरका झार उखेलेर त्यसलाई हतियारका रूपमा प्रयोग गर्न थाले। सबै बाण र शस्त्रास्त्र नष्ट भएपछि हातले एरका झार उखेलेर त्यसलाई हतियारका रूपमा प्रयोग गर्न थाले। उक्त झार हातमा पर्ने बित्तिकै वज्र जस्तै कठोर हतियारका रूपमा परिणत भयो। त्यसको सहायताबाट आपसमा लडी सबै नष्ट भए। श्रीकृष्ण र बलरामले सम्झाउँदा पनि यदुवंशीले मानेनन्। बलरामले समुद्र तटमा एकाग्र चित्तले परमात्माको चिन्तन गर्दै शरीर त्याग गर्नुभयो। श्रीकृष्ण यो देखेपछि पिपलका वृक्षमुनि शान्त स्थितिमा बस्नुभयो। भगवानले चतुर्भुज रूप लिनुभयो।
जरा नामको व्याधाले हरिण सम्झेर भगवान्माथि बाण चलायो। नजिक आएपछि पश्चाताप गर्दै भगवान्को चरणमा परि पश्चाताप गर्न थाल्यो। नजिक आएपछि पश्चाताप गर्दै भगवान्को चरणमा परि शोक गर्न थाल्यो। त्यसले प्रभुसँग क्षमा माग्यो। भगवान्ले यो आफ्नै लीला भएको कुरा सम्झी गरी व्याधालाई शान्त पार्नुभयो र स्वर्ग जाने आदेश दिनुभयो। उसले 3 पटक भगवान्को परिक्रमा गरेपछि विमानमा चढी स्वर्ग गयो। भगवान्का सारथी दारुक त्यहाँ पुगेर विलाप गर्न थाले। यतिकैमा भगवान्को गरुड ध्वज रथ आकाशमा उड्यो। भगवान्का दिव्य आयुधहरू पछि पछि गए। यो देखेर दारुक आश्चर्यमा परे। दारुकलाई भगवान्ले द्वारकामा गएर यदुवंशीको संहार र आफ्नो स्वधाम गमनको समाचार सुनाउन आदेश दिए। उनलाई आफ्नो भागवत धर्मको आश्रय लिन भन्नुभयो। यो आदेश पाएपछि दारुक भगवान्को परिक्रमा र प्रणाम गरेर दुखी हुँदै द्वारकातर्फ गए। अध्याय 31 श्री भगवान्को स्वधाम गमन। यो अब 11 स्कन्धको अन्तिम अध्याय। श्री सुखदेव भन्नुहुन्छ, भगवान्ले दारुकलाई द्वारका पठाएपछि ब्रह्मा, शिव, पार्वती, इन्द्रादि, लोकपाल, मरिची आदि प्रजापति, ठुला ठुला ऋषिमुनि, पितृ, गन्धर्व, विद्याधर, नाग, चारण, यक्ष, राक्षस, किन्नर, अप्सरा तथा गरुड लोकका विभिन्न पक्षी आदि श्रीकृष्णको परमधाम प्रस्थानलाई हेर्न त्यहाँ आए। उनीहरू सबैले भगवान्को गुणगान गरिरहेका थिए। विमानले आकाश भरियो र भगवान्माथि पुष्पवृष्टि भयो। भगवान् श्रीकृष्णले पनि आफ्ना विभूति स्वरूप देवतालाई देखेर आफ्नो आत्मालाई स्वरूपमा स्थित गर्नुभयो र कमल समानका नेत्र बन्द गर्नुभयो। भगवान् सशरीर आफ्नो धाममा जानुभयो। स्वर्गमा नगरा बजेर आकाशबाट पुष्पवृष्टि भयो। श्रीकृष्णसँगै यो संसारबाट सत्य, धर्म, धैर्य, कीर्ति र श्रेय पनि गए। ब्रह्मा र शङ्कर तथा देवता पनि भगवान्को परम योगमय गति देखेर ठुलो आश्चर्य मान्दै आफ्ना लोकमा जानुभयो। भगवान् संसारको स्थिति, उत्पत्ति र प्रलयका कारण हुँदाहुँदै पनि उहाँले आफ्नो शरीरलाई बचाउन चाहनु भएन, किनकि मनुष्य शरीरको उहाँले कुनै प्रयोजन देख्नु भएन। दारुक द्वारकामा आई वसुदेव र उग्रसेनका चरणमा परेर रुन थाले र यदुवंशीको विनाशको पुरा समाचार सुनाए। यो दुःखद समाचारले सबै स्तब्ध भए। देवकी, रोहिणी र वसुदेव विह्वल भएर प्राण छोड्नुभयो। रुक्मिणी आदि पटरानीहरू अग्निमा प्रवेश गर्नुभयो र अन्य सबै स्त्रीहरू पनि आफ्ना पतिको चितामा बसी जले। अर्जुन भगवान्को स्वधामगमन सुनेर अत्यन्त व्याकुल हुनुभयो, तर गीताको उपदेश सम्झी आफूलाई सम्हाल्नुभयो। अर्जुनले मृतक सबैको श्राद्ध गराउनुभयो। द्वारका नगरी श्रीकृष्णको निवास स्थान बाहेक सबै समुद्रमा डुब्यो। भगवान् श्रीकृष्ण हाल पनि द्वारकामा सदा सर्वदा रहनुहुन्छ। त्यसै स्थानको स्मरण मात्रले पनि सारा पापहरू नाश हुन्छन्। अर्जुन बचेका सबैलाई लिई इन्द्रप्रस्थ जानुभयो। अनिरुद्धका पुत्र बद्रनाभको राज्याभिषेक भयो। यो समाचार सुनेपछि तपाईँका बाजे युधिष्ठिर आदिले तपाईँलाई राज्य सुम्पेर परमधाम जानुभयो। सुखदेव भन्नुहुन्छ, इत्थम हरेर भगवत रुचिरावतार वीर्याणि बालचरितानि च सन्तमानि अन्यत्र चेह च श्रुतानि गृह्णन् मनुष्यो भक्तिं परां परमहंस गतौ लभेत। राजन परीक्षित, मैले भगवान् श्रीकृष्णको जन्मलीला र कर्मलीला सुनाएँ। श्रद्धापूर्वक यी लीलाको कीर्तन गर्ने व्यक्ति सारा पापबाट मुक्त हुन्छ र अन्त्यमा श्रीकृष्णको चरणमा भक्ति प्राप्त गर्दछ। इति 11 स्कन्ध। हरि ओम तत्सत्। स्वसुख निवृत्त चेतास्तद्विदस्तान्य भावो व्यजितरुचिरलीला कृष्णसारस्तदीयं वेतनत कृपयास्तत्प्रदीपं पुराणं तमखिल विजयनयनं व्याससूनुं नतोऽस्मि। तमखिल विजयनयनं व्याससूनुं नतोऽस्मि। हरि हरि। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिब स्वामृतमेतदेव, गोविंद दामोदर माधवेति।
सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद हरि केशव हरि गोविंद हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद हरि केशव हरि गोविंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद हरि केशव हरि गोविंद हरि केशव हरि गोविंद हरि केशव हरि गोविंद हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। ओम नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। ओम नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। जटाधराय शिव जटाधराय जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः
सोमेश्वराय शिव सोमेश्वराय हर हर भोले नमः शिवाय सोमेश्वराय शिव सोमेश्वराय हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर Hare